नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले सफालेको रेसिपी लिएर आएको छु। यो विशेष त तिब्बतीयन फुड हो, तर नेपालमा पनि यसलाई एकदमै मन पराइन्छ। आज म तपाईँहरूलाई एकदमै सजिलो तरिकाले सफाले बनाएर देखाउनेछु। आशा छ तपाईँहरूले मेरो भिडियो मन पराउनु हुनेछ। त्यसको लागि मैले 500 ग्राम चिकन किमा लिएको छु। यसको सट्टा हामी मटन ल्याम पनि लिन सकिन्छ। र मैले 150 ग्राम मैदा लिएको छु। हरियो खुर्सानी आफ्नो स्वाद अनुसार राख्नुहोला। 1 टेबल स्पुन अदुवा लसुनको पेस्ट, नुन स्वाद अनुसार। मैले आधा टेबल स्पुन गरम मसला र 1 टेबल स्पुन जिरा धनियाँको धुलो लिएको छु। त्यसपछि मैले स्प्रिङ अनियनलाई मसिनेरी काटेर राखेको छु र प्याजलाई पनि मैले यसरी काटेर राखेको छु मसिनेरी। हरियो धनियाँलाई एकदमै मसिनेरी काटेर राखेको छु मैले। र मैले थोरै बटर लिएको छु र सफाले फ्राई गर्नको लागि चाहिँ मैले तेल लिएको छु। सुरुमा हामी मैदा मुस्छौँ, त्यसको लागि मैले थोरै नुन र थोरै तेल राखेँ र थोरै थोरै पानी राख्दै अब हामी यसलाई मुस्दै जान्छौँ। यसलाई एकदमै सफ्ट डो तयार पार्नु होला। नर्मली रोटीहरू बनाउँदा जत्तिकै बनाए हुन्छ यसलाई। त्यसपछि यसलाई छोपेर 15-20 मिनट हामी सेट हुनको लागि राखिदिन्छौँ। त्यतिन्जेल हामी सफालेको फिलिङ तयार पार्छौँ। त्यसको लागि मैले चिकनमा सबै अरू इन्ग्रिडियन्टहरू मिसाउँदै गएँ। यसलाई हामी पकाएर पनि बनाउन सक्छौँ, तर यसरी बनाउँदाखेरि चाहिँ यसको चिकनको जुसहरू सबै यसमै रहिरहन्छ र हाम्रो सफाले एकदमै जुसी बनेर रेडी हुन्छ। त्यसैले मैले यसलाई यसरी बनाएको छु। सबै इन्ग्रिडियन्टहरू राखेर हामी यसलाई मिक्स गराउँछौँ। एकदमै राम्रोसँग मिक्स गराउनु होला, सफा हातले पनि मिक्स गराउन सक्नुहुन्छ। त्यसपछि हामीले लिएको बटरलाई मैले एउटामा मेल्ट गरेँ। मेल्ट गरेर यसरी माथिबाट राखिदिनु होला र फेरि एकपटक यसलाई चलाएर हामी छोपेर 10-15 मिनटसम्म राखिदिन्छौँ। दस पन्ध्र मिनटपछि मैले यो आटालाई फेरि एकपटक मुछेँ। त्यसबाट अब सानो सानो यसरी छुट्याउँदै हामी यसलाई बेल्न सुरु गर्छौँ। नर्मल्ली हामी एउटा रोटी बनाउँदाखेरि जति आटा लिनुहुन्छ त्यति नै लिन सकिन्छ। यसको लागि दुईवटा हातले यसरी प्रेस गरेर म यसलाई एउटा राउन्ड सेप दिन्छु। त्यसपछि सुक्खा आटा लगाएर हामी यसलाई मुस्न सुरु गर्छौँ, यसरी बेल्न सुरु गर्छौँ। यसरी यसलाई बिस्तारै फर्काउँदै फर्काउँदै गोलो आकारमा बेल्दै जानुहोला। एउटा रोटी बनाउँदाको जत्रै साइज बनाए हुन्छ, मैले यसलाई यतिको बनाएँ। र यसमा अब हामी अघि हामीले बनाएको किमा फिलिङ गर्दै जान्छौँ। आफूलाई कति मनपर्छ त्यसै त्यति नै तपाईँहरू फिल गर्न सक्नुहुन्छ। यहाँ नर्मल्ली 2 टेबल स्पुन जति यसलाई हामी फिलिङ गर्न सक्छौँ र यसरी यसलाई बन्द गरिदिनुपर्छ। अब दुईवटा यो छेउहरूलाई एकदमै राम्रोसँग मिलाएर बराबर हुने गरेर मिलाएर चाहिँ यसरी औँलाले दबाउँदै तपाईँहरू यसलाई बन्द गर्नुहोला। यसलाई एकदमै राम्रोसँग बन्द गर्नुहोला, यो पछि फेरि फ्राई गर्दा निस्किन पनि सक्छ। दुईवटा औँलाले फ्रेस गरेर यसलाई यसरी बन्द गर्नुहोला। र सफालेको छेउछेउमा एउटा बुट्टा पनि हुन्छ, त्यसको लागि चाहिँ अब हामी यसरी बुट्टा बनाउँछौँ। एउटा हातले यसरी बिस्तारै तन्काउँदै हामी त्यसलाई त्यसरी कुनातिर फोल्ड गर्दै यसको बुट्टा बनाउँछौँ। हामी बुढी औँलाले थोरै प्रेस गरेर अनि फेरि हामी यसलाई फोल्ड गरेर यसको बुट्टा बनाउँछौँ। तपाईँहरू यसरी भिडियोमा देखाएको जस्तै गरेर बिस्तारै बिस्तारै ट्राई गर्नुभयो भने यो एकदमै राम्रोसँग बन्ने छ, त्यस्तो गाह्रो हुँदैन।
थोरै बुढी औंलाले तन्काउनु होला र अनि कुनातिर लगेर फोल्ड गर्दिनु होला। त्यसरी नै सबै बुट्टाहरू बनाएर यसलाई मैले रेडी गरे। एकदमै सजिलो छ, त्यस्तो केही गाह्रो छैन। तपाईँहरू एकचोटि बनाउनु भयो भने एकदमै सजिलै बनाउन सकिन्छ। म तपाईँहरूलाई नजिकबाट देखाउँछु एकपटक। यसरी नै मैले अरू पनि सफालीहरू बनाएँ। अब हामी यसलाई फ्राई गर्छौँ। फ्राई गर्नको लागि हाम्रो तेल चाहिँ मिडियम हिटमा हुनुपर्छ र त्यस्तो धेरै एकदमै तातेको पनि हुन हुँदैन। मिडियम हिटमा मैले ग्यास राखेको छु र मैले दुईवटा फ्राई गरेँ एकपटकमा। तपाईँहरू आफ्नो प्यान कतिको फराकिलो छ त्यही अनुसार धेरै वा थोरै पनि गर्न सक्नुहुन्छ। यसरी यसलाई हामी दुवैतर्फबाट 5-6 मिनट 7-8 मिनटसम्म हल्का ब्राउन नभइन्जेलसम्म पकाउँछौँ। मैले लगभग एकतर्फमा यसलाई 8 मिनट पकाएँ मिडियम फ्लेममा र फर्काएँ र दुवैतर्फबाट म 8 मिनट पकाउँछु यसलाई। त्यसपछि हाम्रो सफाले एकदमै रेडी भइसकेको छ। यसलाई बिस्तारै बिस्तारै यसरी निकाल्नु होला र एउटा टिस्यू पेपरमा राख्नु होला। यसले एक्स्ट्रा ओइलहरू चाहिँ जम्मै एब्जर्ब गर्छ। यसरी नै अरू सफालेहरू पनि बनाएर रेडी गर्नु होला। मैले यसलाई केचपसँग सर्भ गरेको छु। यस्तै हामीलाई यसलाई सेजवान सससँग पनि सर्भ गर्न सक्छौँ। सेजवान ससको भिडियो पनि मैले बनाएको छु, तपाईँले हेर्नुभएको छैन भने चेक गर्न सक्नुहुन्छ। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस टाइम।